नेपाल खबर। जैमिनी नगरपालिकाका 3 वर्ष नगरको कार्य सम्पादन र विकास बारे नागरिकहरू सन्तुष्ट छन् त के भन्छन् त स्थानीय नागरिक। नमस्ते, म सज्जन कुमार सिंह र तपाईँ यतिखेर यी नेपाल खबर .com युट्युब च्यानल र फेसबुक पेजबाट विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ। हामीसँग जोडिनका लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज लाइक गरेर हामीसँग जोडिनुहोला। यी नेपाल खबर। यो ठाउँ हो बागलुङ जिल्लाको जैमिनी नगरपालिकाको मुख्य केन्द्र कुसमिसेरा बजार। जैमिनी नगरपालिका आएको 3 वर्ष भएको छ र 3 वर्षको समयावधिमा यो ठाउँमा के विकास भए, यहाँका नागरिकहरू नगरपालिकाको विकास र कार्य सम्पादनप्रति कतिको सन्तुष्ट छन्, हामीले जैमिनी नगरपालिकाको मुख्य केन्द्र नगरपालिका रहेको स्थान कुसमिसेरा बजारमा रहेका केही नागरिकहरूको प्रतिक्रिया लिने जमर्क गरेका छौँ। प्रस्तुत छ नागरिकहरूको प्रतिक्रिया जस्ताको तस्तै। पालिका चाहिँ आएको 3 वर्ष भइसक्यो, यसले चाहिँ गरेको कामहरू चाहिँ कतिको सन्तोषजनक छ, कतिको राम्रो काम गरिरहेको छ, के लागेको छ तपाईँलाई? चाहिँ एकदम राम्रो काम गरिरहेको छ कि अलि चाहे जति काम गर्न सकेन भने कस्तो लागेको छ? चाहे जतिको त्यति राम्रो काम भएको छैन। हजुर, अब कुछ काम भएको पनि छ। अब जस्तै अब यहाँबाट छिस्टी जाने बाटै थिएन त्यतिखेर, जुन नगरपालिका आउनुभन्दा पहिला। अहिले कमसेकम 25 बाटो भए पनि कनेक्सन भएको छ। त्यस्तै यो डमेकतिर जाने बाटो, नौला जाने बाटो होइन, त्यसमा पनि थिएन, त्यो गरेछ। तर सबै क्षेत्रमा केवल बाटो मात्र विकास नभएर अरू चिजहरू पनि त छ नि। अरू पनि छन् त विकास त। अब यो कोरोना भाइरस लागेको कारणले अहिले विकास लगभग भनौँ न, अरूमा पैसा छैन भन्ने त्यस्तो कुरा पनि छ। विकास अलिक छायामा परेको छ, अलि ढिमा परेको छ कि अहिले। के कुरा चाहिँ गरेको छैन, गर्न चाहेर पनि नसकेको चाहिँ के जस्तो लाग्छ तपाईँलाई? के गर्नु पर्थ्यो नगरपालिका? बाटो पहिला त यो बाटो मालढुङ्गादेखि लिएर यहाँ सब पिच गर्ने बाटो भन्नु नि, यिनीहरूले नेताहरूले भनेका हुन्। हजुर, र यिनीहरूले भनेको हो कि हामीले पिच गर्छौँ भने, अहिलेसम्म पिच भएको छैन। पिच गरे पनि ठाउँ ठाउँमा चाहिँ भट्किने, त्यस्तो यस्तो किसिमको भयो। फेरि दोबारा पिच गर्नुपर्ने अवस्था छ, त्यो जुम्ली खोलादेखि पत्र अनि खोलाले बगाइदिने। अब विकास बजेट त के भएको छ भने, एकपल्ट बनायो अनि बुढिन्छ नि, फेरि सोर्न लाग्यो। अनि यस्तो पनि छ, यहाँ चाहिँ अब जनप्रतिनिधिहरूले चाहिँ आफ्नो डोजर किन्ने अनि तपाईँको विकासको नाममा चाहिँ जताभाइ बाटो खन्ने अनि आफैलाई चाहिँ बजेट पार्ने, त्यो खालको पनि छ। कस्तो लागेको छ त्यो कामप्रति चाहिँ? गर्छन् त्यस्तो, डोजर चलाउने धेरै त्यस्तो छ कि, कसैको अध्यक्षको डोजर छ, कसैको अप्रत्यक्ष, कसैको प्रत्यक्ष रूपमा त्यो बजेटलाई चाहिँ त्यहीँ हाल्ने, बजेट त्यहीँ हाल्ने अनि पहिरो जाने, त्यही भइरहेको छ, त्यस्तै छ। ल, त्यति सन्तुष्ट हुनुहुन्न कामप्रति चाहिँ? त्यति सन्तुष्ट छैन। के भन्नुभयो नाम तपाईँको? क्याप्टेन पद्मबहादुर श्री। के चाहिँ भएको छ, कस्तो अनुभूति गर्नुभएको छ यो नगरपालिकाको कार्यशैलीपछि? पहिलाको केही वर्षभन्दा यता त सम्भवतः चाहिँ विकासका कामहरू अलिकति बढी भइरहेका छन्। अब सर हेर्दाखेरि कुसमिसेरा बागलुङ सडक अन्तर्गत स्तर उन्नति भएको छ, त्यसै गरी यसबाट गाउँ गाउँतिर जाने बाटोहरू पनि चाहिँ राम्रो सुधारोन्मुख छन्। त्यसले गर्दा अलिकति चाहिँ स्थानीय सरकार आउँदाखेरि जनताले चाहिँ फरक त पाएकै छन्, तर जति हुनुपर्ने हो त्यति चाहिँ भएको छैन। तपाईँ पहिला चाहिँ यहीँ गर्नुहुन्छ, यसरी व्यापार गर्नुभएको छ, एउटा युवा हुनुहुन्छ, तपाईँ जस्तो युवाहरू विदेश पनि जानुभएको छ धेरैजना होइन, तपाईँ यहाँ यसरी लगानी गरेर बस्नु भएको छ, योभन्दा पहिला कहाँ हुनुहुन्थ्यो तपाईँ? म योभन्दा पहिला पोखरामा थिएँ, अनि म लाभा इन्टरनेसनलमा काम गर्थेँ। त्यस पछाडि म चाहिँ आफ्नै नगरपालिकामा एउटा
कस्तो लागिरहेछ आफ्नै गाउँमा आफ्नै ठाउँमा यसरी व्यावसायिक रूपमा केही काम गर्दा? म यो पसलसँग सम्बन्धित भन्दाखेरि पनि म पसलसँग प्लस मेरो एउटा कृषि फर्म छ सुबेदी सुन्तला खेती, मेरो वार्षिक रूपमा त्यताबाट पनि इन्कम छ। कुसमिसेरामा पसल छ। कहाँ कहाँ छ तपाईँको त्यो फर्म? मेरो सर्गमा छ सर। कति जति छन् त्यहाँ? मेरो 1000 सुन्तलाको बुटाहरू अहिले उत्पादन हुन सुरु गरे कि? मेरो 4-5 यता राम्रो उत्पादन भइरहेको छ। अहिलेको साल पनि मेरो 6-7 रुपियाँको इन्कम छ। भनेपछि टोटल चाहिँ 1000 छन्। अहिले चाहिँ उत्पादन दिने रुख चाहिँ कति छन्? उत्पादन दिने 600-700 रुख जति छ। भनेपछि नेपालमै बसेर पनि कृषि गरेर यसरी होइन व्यवसायिक काम गरेर खान सक्ने चाहिँ आँट छ? विदेश नजाने? विदेश नजाने। के भन्नुहुन्छ हाम्रो विदेशतिर हुने साथीहरूलाई चाहिँ? तपाईँ जस्ता साथीहरू अब तपाईँको हामीले बेसिकल्ली रूपमा त लगानी गर्ने पुँजी त निर्माण गर्नै पर्छ। पुँजी नभइकन कामै छैन। केही पुँजी बनाएर आउनुहोस् अनि नेपालमै सङ्घर्ष गर्नुहोस्, अनेकौँ सम्भावनाहरू छ। जस्तो कि नगरपालिकाले त अहिले यस्तै स्वरोजगारका कार्यक्रमहरू त्यस्तो केही गर्ने युवाहरूलाई चाहिँ बेङ्गलोर पनि लोन दिने त्यस्तो खालको चाहिँ नीतिगत रूपमा छ? व्यावहारिक रूपमा त पाउनुभयो? त्यो छैन सर। म पनि तपाईँको यो प्लस टू पास गरेकोलाई 5% ब्याज दरमा चाहिँ ऋण दिने भनेर चाहिँ यो एक दुईचोटि म राम्रोसँगै चाहिँ ब्याङ्कहरूमा गएँ। त्यहाँ जाँदाखेरि त्यो पैसाहरू प्राप्त गर्न सकिनँ। अहिले पनि मैले चाहिँ कृषि लोन भनेर मेरो त्यत्रो चाहिँ सुन्तला फर्म छ, मैले चाहिँ 5% ऋण झिक्न नसकेको। उनीहरूले चाहिँ जग्गा नै खोज्छ, त्यही पनि बजारको जग्गा? बजारको जग्गा खोज्छ, किनभने भ्यालुएसन आउँदैन। 5-2 लाख झिकेर अर्थ छैन, अलिकति निकाल्नको लागि भ्यालुएसन जग्गा चाहिन्छ। त्यो चाहिँ कृषि गरेर टाढा दुर्गम ठाउँमा कृषि गर्नेको पीडा छुट्याइन्छ। यहीँको व्यवसाय हुनुहुन्छ? जस्तो कि 3 पिरियड भइसकेको छ स्थानीय निकाय आएको, त्यति बेला पहिलाको यो कुसमिसेर र नगरपालिका आइसकेपछि चाहिँ के चेन्ज भयो? अलिअलि युग सुहाउँदो भए पनि खासै प्रभावकारी ढङ्गले केही हुन सकेको छैन है। यो बजार व्यवस्थापनको उसमा पनि काम पहिले गर्ने भनेको थियो, अहिले के भइरहेछ यहाँ? अहिले यो घरहरू त्यसपछि नाली बनाउने र यो पिच गर्ने भन्ने कुरा त आइरहेछ। अब कतिको सफल हुन्छ, तत्कालै गर्ने भन्ने कुरा हो। सफलता कतिको दिन्छ कुरोले कुरा धेरै हो नि, काम कम हुने भनेपछि स्थानीय निकाय आइसकेपछि यहाँको चलपल चाहिँ बढ्या हो? अहिले कोरोनाले चाहिँ अलिकति डाउन भयो, अनि यहाँको अनि व्यवसायीहरूलाई चाहिँ अलिकति स्थानीय निकायले चाहिँ कतिको सपोर्ट गरिरहेको छ? ट्याक्स मात्र लिने, अरू सुविधाहरू नदिने खालको चाहिँ के छ त्यो? त्यो सुविधा भन्ने त के दिनुपर्ने भन्ने थाहा नभएको कि जस्तो लाग्छ। जस्तो कि अब ब्याङ्क लोनको कुराहरू, तपाईँलाई राहत दिने कुराहरू, अलिकति होइन कुनै साना ठुला व्यवसायहरूलाई चाहिँ ब्याङ्कहरूले पनि अलिक कम ब्याज दरमा यो खालको पनि नीति छ स्थानीय निकायको? जस्तै कि कुनै व्यवसाय काम गर्ने मान्छेलाई चाहिँ छुट्टै खालको त्यस्तो खालको कार्यक्रम पनि लिएको छ, कृषिदेखि लिएर साना व्यवसायिक कार्यक्रमहरू पनि, त्यो चाहिँ कतिको प्रभावकारी रूपमा चाहिँ सञ्चालन भएको पाउनु भएको छ? व्यवसाय गर्ने मान्छेहरूलाई अब कुखुरा पालन, मैसी पालन त्यस्तो विषयमा त लगानी गरेकै छ। व्यापारिक ढङ्गले त्यस्तो गरे जस्तो त लाग्दैन। के गर्नु पर्थ्यो, केही एउटा दुइटा केही सुझाव दिन चाहनुहुन्छ नगरपालिकालाई? योजना बनाएर संयुक्त बनाउनको लागि के गर्नुपर्थ्यो भन्नेतिर जानुपर्छ। कतै योजना बनाएको छैनन् कि बनेर बाहिर आएका छैनन् त्यस्तो मेरो मिठो परिहार। कति वर्ष भयो तपाईँ यहाँ यो व्यवस्था गर्न लाउनु भयो? यो घर लाग्नु भयो मेरो 12-13 वर्ष। तपाईँको आफ्नै हो यो? आफ्नै। कतिको चाहिँ व्यापार भइरहेछ अहिले तपाईँ बाँच्नको लागि, कोही आमदामी चाहिँ कस्तो छ अहिले? पहिला पहिला ठिकै थियो सर, अहिले खासै छैन। यो लकडाउनले गर्दाखेरि मान्छे कहाँबाट झर्ने माने छैन, एकदम घर परेर खान पनि उत्सवलाई गाह्रै गाह्रो जस्तो छ। जस्तो कि यो कोरोना आइसकेपछिको यो समस्या भयो, अनि स्थानीय निकाय जुन चाहिँ नगरपालिका आयो त्यो आइसकेपछि र त्योभन्दा पहिलाकोमा के अन्तर छ? नगरपालिका आइसकेपछि अलिक बढी व्यापार हुने त्यस्तो केही फिल गर्नु भएको छ? नगरपालिका आफै खासै हामीले त्यस्तो त्यति राम्रो भएको लागेको छैन सर। अब थोरै थोरै पर्ती नगर्ने, अनि तपाईँको अब यो बाटोघाटो नि यस्तो हालत छ है। अहिलेसम्म त तपाईँ खर चाहिँ तपाईँ गाउँपालिका पनि राम्रो भएको छ, नगरपालिका हालत खराब छ सर।
भनेपछि त्यति राम्ररी तपाईँको चित्त बुझ्ने गरी काम गरे जस्तो लागेको छैन। जस्तै अब अहिले स्थानीय निकाय ब्याङ्कहरूले पनि यस्ता व्यवसाय गर्ने केही होइन काम गर्न इच्छुक व्यक्तिहरूलाई चाहिँ धेरै खालका कार्यक्रम लिएको छ, निःशुल्क ब्याज हुने गरेर चाहिँ ऋण दिने, त्यस्तो केही गरिरहेको छैन नगरपालिका ब्याङ्कहरूले यहाँको ब्याङ्कमा त सर पाइने केही छैन। निःशुल्क भन्दा पनि अलिक कम ब्याज दरमा तपाईँलाई चाहिँ प्रमोट गर्ने गरेर विभिन्न कार्यक्रम सिलाइ कटाइका लागि तपाईँलाई ट्रेनिङ दिने गरेर यस्ता कार्यक्रमहरू त नगरपालिकामा छन्, केही थाहा पाउनु भएको छैन त्यस्तो? छैन छैन त्यस्तो छैन सर। अब यो हामीले उद्योगपतिलाई यो चाहिँ उद्योगहरूलाई तपाईँको यो चाहिँ यो खेलफल उद्योगले हामीले मसिनहरू दिने भने नि हजुर यो पनि यहाँ त खोइ यहाँको मान्छेले केही आवेदन गर्छ केही थाहा पनि छैन। त्यो भाग्नु गएर त्यही निवेदन ल्याएको एकजना नेवा त्यसको नाम के हो त्यो के भयो भने तपाईँले चाहिँ लास्ट टाइम कोट पानी खिलाइदिनु पर्छ एकछिन बल्ल तपाईँलाई मेसिन मिल्छ भन्ने कुरा गरेर अनि मैले त्यसलाई मलाई सङ्ख्या लाग्छ यो मान्छे फटाएर चाहिँ अहिले चाहिँ ए भनेपछि तपाईँलाई त्यो कार्यालयमा जाँदा घरेलुमा जाँदा चाहिँ मलाई एक पोइन्ट एक स एक र एक सेट चाहिँ कट पोइन्ट बनाइदिए बल्ल काम गर्छु भन्यो भने नाम के हो उहाँको थाहा छ? उहाँको नाम त्यहाँको हाकिम हो कुमार नेहर हो त्यसको नाम मैले भने तपाईँलाई त्यसरी आग्रह माग गरेँ त्यो शङ्खला अब यसले चाहिँ दिएन आफै किन्नुभयो शब्द कति जानुहुन्छ अहिले यहाँ काम गर्ने चाहिँ घर घर के हुनुहुन्छ? हाम्रो भाइ चाहिँ भर्खरैको युवा पनि हुनुहुन्छ, तपाईँले पनि सिलाउनुहुन्छ यो आउँछ कहिलेबाट सिलाउन सुरु गर्नुभयो? हामी जस्तोलाई त अब पढेपछि कति अनुसारको जागिर पाइयोस् भन्ने हाम्रो चाहना नि त सर, कति अनुसारको जागिर पाइएन अब बजारतिर पाए पनि थोत्तरी स्यालेरीको हुने त्यसले जसले गर्दा लगाएको होइन ठिक्क हुने। अब हाम्रो समय भनेको त अब बचत गर्ने अब भावीको लागि त केही जम्मा होस् भन्ने तरिकाले सोच राख्ने मान्छे अब त्यति त्यो जागिरतिर भएन सर। अहिले आबाको कस्तो लागिरहेको छ आफ्नै बाबाको पसलमा यसरी मजाले काम गर्दा चाहिँ एकदम छुट्टी खालको आनन्द आएको छ वा तपाईँलाई अलि अलि लाज पनि मान्ने युवाहरूले चाहिँ काम गर्न लाज मान्ने त्यो खालको प्रवृत्ति हुन्छ त आफै चाहिँ यसरी कपडा सिलेर राख्नु भएको छ कस्तो लाग्छ त्यो यो आफ्नो बुवाकै काम गर्दा एकदम सन्तुष्टि लाग्यो कि पहिला एसएलसी दिएपछि मलाई लाग्थ्यो नि यो काम अलि हेरित काम हो जस्तो लाग्थ्यो। जब यहाँ बस्ने जब प्लस टू सकेर यहाँ घरमा बस्नु लाग्यो त्यसपछि यो पेसाबाट एकदम फाइदा इज्जत इज्जत जुन इज्जत मिल्दो रहेछ त्यो चाहिँ मलाई पहिले सिकिनँ कि सुरु सुरुमा चाहिँ अलिकति समाजमा विभेद भएको कारणले गर्दा होइन अब हुन्छ नि त तल्लो जात भन्ने यसपछि निक्लिन्छ त्यसले गर्दा सुरुमा चाहिँ यो अलिक मानसिकै त्यस्तो भइदियो कि प्लस टू पढेपछि यहाँ बस्थ्यो बस्दाखेरि बाबासँग अरू मान्छेहरू आउनुहुन्छ बोल्ने अब इज्जत गर्ने भएपछि यो काम पनि इज्जत मिल्दो रहेछ है काम भनेको अनि त्यसपछि बाबाले ल बाबु सिक भन्ने अनि बाबाले हानेको यसो हेर्ने गर्दा गर्दै काम सिकेछ। अहिले चाहिँ के के सिलाउन जान्नुहुन्छ तपाईँले? अहिले सर मैले धेरै समय नै भएन सर, मैले एक वर्ष जति भयो यो काम लगातार गर्न लागेको, प्यान्ट सर्ट लेडिज काम सबै गर्छ। अब विदेशमा जाने विदेशतिर अब सर केही समय जानु पर्ला भन्ने स्थिति छ तर यहाँ राम्रो भयो भने लकडाउनले गर्दा चाहिँ व्यापार खस्किएको छ सर। के हो नाम तपाईँको? मेरो नाम सुनिल भैया छ। भनेपछि प्लस टू पास गर्नुभएको छ? प्लस टू पास भएछ। ए अहिले अनि यो अब युवा पनि हुनुहुन्छ, एउटा युवाको नाताले नगरपालिका आइसकेपछि चाहिँ तपाईँले केही चेन्ज पाउनुभयो? स्थानीय निकाय आएपछि चाहिँ सिंहदरबार घर घरमा आउने भनेको थियो, गाउँ गाउँमा आउने भनेको थियो, एउटा सिंहदर जस्तै हो, केही चेन्ज पाउनु भएको छ? हाम्रो देशको नेताहरूले सर तारा पनि झारिसके होइन, नगरपालिका आइसक्यो तर नगरपालिका आइसकेपछि के छ भने सबभन्दा मेन फोकस भनेको केन्द्र भयो अनि त्यसपछि पछाडिको क्षेत्रमा मात्र गर्ने पर्ने योजना हुनुपर्ने हो। तर के भयो भने यहाँ केन्द्रमा नभएर आएको नगरपालिका आएको धेरै भइसक्यो यहाँ, तर यहाँ केही विकास भएको छैन। बजार एरियामा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो बजार एरियाहरूले राम्रो विकसित हुनुपर्ने, यहाँ केही भएको छैन। अब व्यापार व्यवसाय गर्नेलाई अब यो लकडाउनको बेलामा कर छुट हुनुपर्ने, अहिले अघिल्लो सालसम्म सर हामीले वर्ष वर्ष 1500 तिरिन त भने अहिले डोबर बनाएको छ कर, फाइदा केही छैन कर मात्र चाहिँ फाइदा केही छैन सर, नगरबाट केही सुविधा पाए जस्तो अनुभवै छैन सर। त्यस्तो चाहिँ लाग्यो विभिन्न ठाउँमा गाउँपालिकामा हेर्नुहोस् न सर, बरिन गाउँपालिकामा हेर्ने भने धेरै सुविधा पाइरहेको छ, घरेलुबाट मेसिन मिल्यो उनीहरूलाई, हाम्रो यहाँ मेसिन पाउँ घरेलुबाट पाउँछ भन्दा बाबा जानुभयो बाग्लुङ,
त्यहाँ चाहिँ अब घुस जस्तै मानौँ न त घुस नै हो नि त अब कोट प्यान्ट सिलाइदिनुहोस् अब म तपाईँले मिलाइदिनु तपाईँको त्यो मान्छेलाई हामी भेटेर त्यो कुरा पनि अब यो राम्रो छैन यो सिस्टम हुन्न त्यसरी घुस खान गएपछि यसबाट यो तरिका हुनुभयो नगराउनु भनेपछि यहाँ कतिपयले कोट पनि लगाएर दिइसक्यो लगाइसक्यो तर अहिलेसम्म आएन मेसिन कसले दिनुभएको छ कोही हुन्छ यहाँ फिल्म टेलरबाट दिनुभएको छ ओके थ्याङ्क यू है समग्र भन्नुपर्दा म चाहिँ 52 सालबाट यो ठाउँमा आएर म माओवादी जनयुद्ध लडेर भूमिगत जीवन बिताएको मान्छे सम्पूर्ण चाहिँ माओवादीको भन्दाखेरि चाहिँ मेरो नाम कुल्ली भट्ट हो कुल्ली भट्ट भनेपछि सबै मान्छेले चाहिँ चिन्छन् र यो पहिला यो हामी चाहिँ सर्वदलीय भएर जुन किसिमको एउटा विकास गरेका थियौँ हामीले यी बाटाघाटाहरू यी चाहिँ सबै यो हामीले खुलायौँ तर यो जुन नगरपालिका भएर जनताले कुनै किसिमको राम्रो अनुभूति गर्न पाएका छैनन् हेर्नुहोस् होइन अब अहिले चाहिँ भनियो भने अब तपाईँले पनि अब अन्त घुम्न नि सक्नुहुन्छ यहाँ त्यस्तो किसिमको चाहिँ त्यो नौलो अनुभूति केही पनि छैन केही पनि छैन तपाईँ आफै फेरि युद्ध लडेको मान्छे हुनुहुँदो रहेछ अनि अहिले चाहिँ अब माओवादी पनि एका नेकपामै समाहित भयो अहिले नै माओवादी जुन चाहिँ जनयुद्ध थालेको थियो होइन माओवादी नेकपामा समाहित भयो तर म चाहिँ नेकपा माओवादी होइन म क्रान्तिकारी माओवादी हजुर म चाहिँ विशेष गरेर चाहिँ वैध पछि धरै हुँ हजुर अब हामी चाहिँ सरकारदेखि बाहिर छौँ हामी सत्तामा पनि छैनौँ होइन अब हामीले राम्रो कामको राम्रै भन्छौँ नराम्रो कामको नराम्रै भन्छौँ तर समग्रमा भन्दाखेरि यहाँ कुनै किसिमको विकासै छैन त्यति बेला नगरपालिका आइसकेपछि पनि केही त्यस्तो खालको फरक केही छैन अनुभूति केही गर्नै भयो सिंहदरबार चाहिँ घर घरमा ल्याउने गाउँ गाउँमा ल्याउने भन्थ्यो सिंहदरबारको अनुभूति चाहिँ सिंहदरबारको भ्रष्टाचार बरु आयो सिंहदरबारको विकास हुन्छ सिंहदरबारको भ्रष्टाचार बरु गाउँमा आयो जस्तो कि यहाँ त केही पनि सुन्यो भने यहाँका वडा अध्यक्षहरू यहाँका केही जनप्रतिनिधिहरू डोजर खरिद गर्ने र त्यहाँ चाहिँ त्यही बाटोमा पैसा हाल्ने अनि उहाँहरूले चाहिँ त्यो गर्ने भन्नुभएको छ कस्तो लागिरहेको छ तपाईँ एउटा राजनीतिको पनि भएको हिसाबले अब यहाँ वार्ड अध्यक्षहरूले अनि सदस्यहरूले डोजर ल्याउने डोजरको कमिसन खाने यी व्यापक त भएकै भनेकै अब जनप्रतिनिधि पनि उनी ठेकदार पनि उनी डोजरको मालिक पनि उनी भएपछि विकास के हुन्छ मान्छेको घरमाथि बाटो हाल्ने ओलतिर पोल्तिर बाटो हाल्ने पहिरो ल्याउने पहिरो ल्याउने विनाश बनाउने होइन अब जति पनि अहिले यो बाली पनि भयो यो चाहिँ मुख्य चाहिँ एउटा के हुने यो बाटोघाटोले गर्दाखेरि पनि होइन कुनै पूर्वाधार बिना चाहिँ रोजर हालिदिने तपाईँको त्यसको दीर्घकालीन विकासको पनि रणनीति छैन नभइकन चाहिँ प्राविधिक रूपमा पास पनि छैन छैन केही पनि छैन आफ्नो मन परितन्त्र त्यहाँ चाहिँ स्वार्थ गाँसेको छ त्यो विकाससँग एकदम के भन्नुहुन्छ यो अहिलेको यो जुन खालको सिस्टम छ यो सिस्टमले के हाम्रो चाहना जो तपाईँहरू राजनीति गरिराख्नु भएको छ पहिलादेखि जुन त्याग गर्नुभएको छ त्यसले चाहिँ नागरिकहरूको वास्तविक चाहिँ समस्यालाई चाहिँ समाधान गर्छ कि यही व्यवस्थाले अनि यो व्यवस्था गर्ने लक्ष्य नै छैन गर्दै गर्दैन देखियो नि किन देखियो भन्दा चाहिँ अब तपाईँको अब यत्रो कोरोनाको महामारी छ जनताहरू चाहिँ अब होइन भोकभोकै आत्महत्या गरिराखेका छन् अब एउटा चाहिँ उपचार पाएका छैनन् सत्ताको लागि चाहिँ भागभन्डाको लागि लडाइँ छ होइन भनेपछि अब यो जनमुखी सरकारै भएन जनमुखी प्रतिनिधि भएन त्यो भएपछि अब यो कुनै नौलो अनुभूति केही पनि छैन मैले समग्र लिने होइन सुझाव दिने हामीसँग पनि त केही अनुभव त छ नि त्यो हाम्रो अनुभवहरू यिनीहरूले सेयर गर्दैन उनले जे मन लाग्छ जे मन लाग्यो त्यही भएन उनीहरूको आफ्नै चाहिँ मनपर्ने तन्त्र छ मनमनी तरिकाले काम गरेको पाउनु भएको छ टोटली त्यही छ नि अब अरूसँग बुझ्दा पनि हुने प्रकार पहिला पहिला दसैँ तिहारमा त अलिक धेरै चलपल हुन्थ्यो व्यापार हुन्थ्यो र अहिले भनेपछि अहिले चाहिँ तपाईँ नगरपालिकामा पनि जानुभएको छैन अलिकति सपोर्ट केही सहयोग गर्नुहोस् भनेर म व्यवसाय
नेपाल खबर।